लामाजीको पुस्तक लोकार्पण हुन गइरहेको छ सभाध्यक्षको अधरमा र यहाँहरू सम्पूर्णको अधरमा पनि एकचोटि मुस्कान देख्न चाहन्छु। कविता यसरी यात्रामा हिँड्नु भनेको सामान्य कुरा हो जस्तो मलाई लाग्दैन। यो असामान्य परिस्थितिमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। यहाँहरूलाई फेरि एकचोटि मुस्कान सहितको नमस्कार। म सन्ध्या साहित्यको तर्फबाट आशुतोष बिकु लामा पेसाले त म भन्दिनँ, उहाँ लाइब्रेरी अभियन्ता हुनुहुन्छ। गाउँमा पढ्न पाउने अधिकारको प्रत्याभूत गर्नको लागि उनी लामो समयदेखि गाउँ गाउँमा त्यो पनि सार्वजनिक विद्यालयहरूमा लाइब्रेरी स्थापनाको लागि अभियानको साथमा लागिराख्नु भएको छ। यो अहिले पेप्सिकोलामा उहाँको एउटा अभियान छ, पार्क लाइब्रेरी बनाउने, जहाँ पढ्ने उत्कण्ठा भएका सम्पूर्ण पढौतीहरूलाई उहाँले लाइब्रेरी बनाउँदै हुनुहुन्छ। त्यसको लागि पनि उहाँलाई बधाई र शुभकामना दिन्छु। उहाँ निबन्धकार पनि हुनुहुन्छ। उहाँको स्वयनम अर्थात् यात्री यात्रा उपन्यास 2070 सालमा प्रकाशित छ र त्यसपछि मृत्यु बिर्सनेहरूलाई उहाँको पहिलो कविता सञ्चयन हो। उहाँको त्यो हुटहुटी दोस्रो कविता सञ्चयनसम्म आइपुगेको छ। आयोजक संस्था सन्ध्या साहित्य र उर्वरा फाउन्डेसनको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पार्नुभएका सभाध्यक्ष प्रमुख अतिथि लगायत स्वनामधन्य लेखक साहित्यकारहरूमा र बढी पाठकहरूमा म शुभकामना दिन चाहन्छु। उहाँको तर्फबाट र हाम्रो तर्फबाट धन्यवाद यहाँलाई। कवि निबन्धकार तथा लाइब्रेरी अभियन्ता बिकु लामाद्वारा लिखित सपनाको ट्रान्जिटमा सार्वजनिकीकरण 2074 सर्वप्रथम हामी थोरै औपचारिकता, यद्यपि हामी मन पराउँदैनौँ, औपचारिकतातर्फ लाग्छु। कार्यक्रममा आसन ग्रहणको सुरुवाती गर्न चाहन्छु। सर्वप्रथम म सभाध्यक्षको आसन ग्रहणका लागि वरिष्ठ आख्यानकार अझ सर्वप्रिय कथाकार हुन्छौँ हामी आदरणीय दिदी माया ठकुरीजीलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु र रातो टिका त्यसपछि मोहनी भन्छौँ हामी कालो जो विशेष तरिकाबाट त्यसलाई कालो टिका बनाएको हुन्छ, एउटा रातो र कालोको सम्मिश्रण। त्यसपछि रातो बाला हुन्छ हाम्रो एउटा पनि हाम्रो नेपालको एउटा मौलिक शैलीको यो स्वागत हो। म स्वागतको आज्ञाले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सपनाको ट्रान्जिटमा जसले लेख्नु भएको छ निबन्धकार एवं लाइब्रेरी अभियन्ता बिकु लामालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पार्नुभएका सम्पूर्ण महानुभावहरूमा म उर्वरा फाउन्डेसन नेपाल र स्वयम् बुक्सको तर्फबाट सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। र हामी एकदम महत्त्वपूर्ण घडीमा छौँ। बिकु लामा जस्तो बौद्धिक र पुस्तकालयको अभियानमा एकदमै अग्रसर एउटा महत्त्वपूर्ण व्यक्तिको विमोचन समारोहमा छौँ हामी। उहाँ एउटा सामाजिक अभियन्ता नभइकन साहित्यकार पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ र हामी उहाँको तेस्रो कविता सङ्ग्रह सपनाको ट्रान्जिटमा को विमोचन समारोहमा छौँ र यहाँहरू समयको व्यस्ततालाई समेत आफ्नो पर कुनामा राखेर यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकारेर
आयु पुग्नु भएको छ, यो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सैन्य बुक्सको तर्फबाट हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै कवि दिपु लामालाई शुभकामना दिन चाहन्छु र यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक प्रेम अस्त्र। तिमी प्रहार गरिरहन्छौ नजरका अस्त्रहरू, म मनभरि आगो बालेर पानी बनेर निस्कन्छु तिम्रो सामु। तिमी आउँछौ अब सीमाहरू भत्काएर मसम्म भङ्ग हुन्छ मेरो मौनता। सोचिरहन्छु चुपचाप चुपचाप तिमीसम्म पुग्ने बाटोको क्षेत्रफल। तिमीलाई मन पराउन थालेपछि बगिरहे तिम्रै चञ्चल प्रवाहमा, कि बाटा र घुम्ती पिच्छे या दिलाउने धेरै चिजहरू छन् तिम्रा यी महफिल र जमघटहरूमा। पीडा भइरहन्छ तिम्रो अनुपस्थितिले, त्यति बेला पनि हाँसोमा हाँसो मिलाएर तिम्रै याद गरिरहेको हुन्छु म। तिम्रो स्पर्शले मात्रै निभाउन सक्छु सायद हृदयभित्रको आगोको लपका। तिमी साथमा नहुँदा पनि आइरहन्छौ आँखामा सुन्दर तस्विर भएर। तिमी र म एक हुन त मैले पनि त आफ्ना सीमाहरू लागेको छु। टोलाउँछु जब एक्लै बगैँचामा पर सडकमा हिँडेको मान्छे तिमी जस्तै लाग्छ। बज्दछ जब पूजा कोठामा घन्टी, तिमीले नै बजाएको आवाज हुन्छ। कोही सरासर आउँछ ढोकामा, ढक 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 आवाज दिएर जान्छ। लाग्छ तिमी नै उभिएको छौ हार्दिकताले। पल्टाउँछु पुस्तकका पानाहरू, लाग्छन् तिम्रा गीत र कविता जस्ता। आज एक्कासी फेरि मुटुको धड्कन बढ्यो बेसरी। आज एक्कासी फेरि मुटुको धड्कन बढ्यो बेसरी। शब्दविहीन छु म यति बेला यो बन्द परिधिभित्रको शून्यतामा। तिमी अलिकति लजाएकी छौ, म अलिकति त्रासमा छु, तर हामीलाई एक झर वर्षामा रुच्ने अर्को रहर पलाएको छ। तर हामीलाई एक झर वर्षामा रुच्ने अर्को रहर पलाएको छ। कवि बिकु लामाको सपनाको ट्रान्जिटमा कविता सङ्ग्रह एउटा सभ्यताको प्रक्षेपण गर्न, सबै समाजको सभ्य नायक बन्न सकोस् भन्ने शुभकामना सहित बधाई सहित मञ्चबाट उजेल पर्छु। धन्यवाद। सपनाको ट्रान्जिटमा 37 वटा कविताहरूको सञ्चयन हो। सपनाको ट्रान्जिटमा बिकु लामाको एउटा कविताप्रतिको प्रेम र उनको अग्रसरता यसमा अवश्य पनि झल्किनेछ। र नेपाली कविता प्रेमीहरूले बिकु लामाको यो उपस्थितिलाई स्वागत गर्नुहुनेछ र मन पराइदिनुहुनेछ यो विश्वास मलाई लागेको छ। बिकु लामा सरलाई हार्दिक बधाई भन्न चाहन्छु र मलाई जुन भूमिकाको लागि यहाँ निम्त्याइएको हो त्यही भूमिकातर्फ लाग्छु। सपनाको ट्रान्जिटमा कविता सङ्ग्रहभित्रबाट एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक विद्रोह। मेरै सामान्य छन् मेरो उज्यालो खोज्न उद्धत एक हुल मान्छेहरू। मेरै सामान्य छन् मेरो उज्यालो खोज्न उद्धत एक हुल मान्छेहरू। तिनीहरू आजकल मेरो अँध्यारो हेर्न चाहन्छन्, गरिरहन्छन् कामना मेरो भागमा चन्द्रग्रहण परोस् सूर्यग्रहण परोस्, उनीहरूको जिन्दगी छलमल्ल बनोस्। तिनीहरू कालोलाई सेतो बनाउँछन्, सेतोलाई कालो बनाउँछन्। आफ्नो शरीरमा भैँसी नदेख्नेहरू अर्काको शरीरमा जुम्राको खोजी गर्छन्। मलाई उनीहरू जस्तो जलप लगाएर बोल्न आउँदैन, तिल जत्रो कुरालाई पहाड बनाउन आउँदैन। तिमी हरेक कुरालाई अर्थको अनर्थ लगाउँछौ, तर म आगोलाई आगो र पानीलाई पानी भन्छु। त्यही त फरक छ तिमी र ममा, तिमी बनावटी संसार मन पराउँछौ, म यथार्थको धरातलमा जिउन मन पराउँछु।
सोची रहे छु म कसरी मुक्त हुनु तिम्रा सपनीका पासाहरुबाट तिमी मुखमा राम राम जप्दै बगलीमा छुरा बोकेर हिँडेका छौ थाहा छ मलाई थाहा छ मलाई राम्ररी थाहा छ तिम्रो छुरा प्रहार गर्ने हात सँगै फूल पनि छ साथमा तिम्रो छुरा प्रहार गर्ने हातसँगै फूल पनि छ साथमा तिम्रो एक ठुङ्गा फूलको भ्रममा परेर रेटिनु छैन अर्को धारमा किनकि म उन्मुक्त आकाशको खोजीमा छु त्यसैले त्यति बेला तिम्रा साँगुरो विचार विरुद्ध छु म धन्यवाद सबभन्दा पहिला त आजको मूल व्यक्तित्व बिपु लामालाई कवि निबन्धकार र शैक्षिक अभियन्ता बिपु लामालाई धेरै धेरै बधाई दिन चाहन्छु उहाँको यो साहित्यिक हिसाबले उहाँ तेस्रो जन्म हो हुन त तामाङ समाजमा पुनर्जन्म हाम्रो हिमाली यो महायानी बुद्धिज्ममा पुनर्जन्मको ठुलो आस्था छ विश्वास छ तर यो चाहिँ उहाँको साहित्यिक हिसाबको तेस्रो पुनर्जन्म हो र यो तिनवटै पुनर्जन्म को साक्षी बन्न पाउँदा मैले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको छु उहाँको स्वयम् विशेष गरी त्यो यात्रा संस्मरण को पनि त्यो कृतिको पनि म साक्षी बन्न पाएको थिएँ किनभने उहाँले स्वयम्को जुन उहाँको भूगोल हो स्वयम्को जुन विषय हो त्यो भूगोलले विषय मेरो आफ्नो पनि भूगोलले विषय हो मेरो आफ्नै पनि लोकेसन हो त्यही लोकेसनको कथा व्यथा उहाँले लिएर त्यसमा लेख्नु भएको थियो त्यसपछि उहाँले मृत्यु बिर्सिनेहरू ल्याउनु भयो र मृत्यु बिर्सिनेहरू कविता सङ्ग्रह थियो र त्यो कविता सङ्ग्रह पछि लामो समयपछि सायद त्यो दुई वर्ष भयो जस्तो लाग्छ दुई वर्ष हो कि डेढ वर्ष हो त्यसपछि उहाँलाई हामीले यहाँ पढ्न पाउँदैछौँ मैले चाहिँ निबन्धभन्दा पनि कवितासँग तुलना गर्दाखेरि मृत्यु बिर्सिनेहरू भन्दा यसमा उहाँ धेरै सबल शक्तिशाली भएर उहाँ आउनुभएको छ त्यो हिसाबले म उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु अब हुन त यहाँ मञ्चमा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ म त कविता सानोतिर लेख्ने कोसिस गर्ने मान्छे मात्रै हो यो कविता कृतिमाथि नै मैले कसरी न्याय गर्न सक्छु होला तर मलाई लागेको कुरो चाहिँ यो कविता उहाँको कविताहरू पढिसकेपछि मलाई लागेको कुरो चाहिँ के हो भन्दाखेरि मैले अलिकति एक पङ्क्ति यहाँ लेखेको पनि छु यो कविताहरू चाहिँ विशेष गरी मूल कवितामा जाने हो भने सपनाको ट्रान्जिटमा आज हाम्रो इकोनोमिक ट्रान्जेक्सन हाम्रो समाजको रूपान्तरणको हामी जुन फेजमा छौँ त्यो यो समयको चाहिँ अब्बल यो काव्य दस्तावेज हो भन्छु म किन भन्छौँ भने हामी सबैले थाहै छ हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्ड चाहिँ रेमिट्यान्स नै हामी भनिरहेका छौँ तर त्यो रेमिट्यान्स कलेक्सनको लागि कति धेरै प्रेमहरूले आहुति चढ्नुपर्छ कति धेरै सम्बन्धहरू सिद्धिनुपर्छ कति धेरै सपनाहरू चाहिँ काठको बाकसमा बन्द भएर फर्किनुपर्छ त्यो संवेदनालाई उहाँले टिप्नु भएको छ अहिलेको राजनीतिक अव्यवस्था त छ हाम्रो समाजको जुन अग्रगतितिर जानुपर्ने तर अग्रगतिले गइरहेको छैन जुन समाजमा हामीले विमेरताहरू झेलिरहेका छौँ ती सबै कुराहरू पनि उहाँले कविताको मसलाको हिसाबले अथवा सहरमा कविता कफी पिएर कविताको बहस अथवा कविताबारे सोचिरहने एउटा गम्भीर अनुवाद हामी यो कविताहरूमा यो कृतिमा हामी भेटाउँछौँ र विशेष गरी केही कविताहरू चाहिँ उहाँको प्रेमसँग सम्बन्धित छ अघि पनि यहाँ पहिलो कविता घिसाल वाचन भयो प्रेमिल उहाँको शालीन सँगसँगै प्रेमिल व्यक्तित्व पनि कवितामा आउँछ यी कुराहरू भन्न चाहन्छु र अर्को चाहिँ अब टेक्निकल हिसाबले चाहिँ के कमजोरीहरू छन् कृतिमा टेक्निकल हिसाबले जस्तो प्रुफ हेर्ने कुराहरू भाषा सम्पादनको कुराहरू यसमा केही हामीलाई असिलो चाहिँ लाग्छ पढ्दै गर्दाखेरि सायद आउँदो दिनहरूमा त्यो नहोला उहाँलाई हामी बधाई दिउँ र अर्को चाहिँ उहाँले एक ठाउँ भन्नुभएको छ के भन्नुभएको छ भने यो कविता लेखेर चाहिँ यो दुःख बार्ने उहाँले उसको के अरे फ्राइडको सिगमन्ड फ्राइडको उहाँले कोट गर्नुभएको छ कविता लेखेर यो दुःख बार्ने भनेर उहाँले एउटा साइकोलोजिकल उसको
मिलन कोलिया सिग्मन फ्राइड के अनुसार भनाई अनुसार दुख बाद दुखमें डुबुल्की मारे जाने प्रक्रिया मिलन कोलिया भाई ये कवि प्राय ये मिलन कोलिया को फेज बड़ प्राय गुज्री जस्तु लो काव्य को कर्णाली भाषण हो कविता मेरे मित्र रावत रो एकदम घनीभूत संबंध मैं हिजो राखे संबंध को विषय में काव्य को कर्णाली एक हुई मान्छे ढाडे भाँच्ने गरी भारी बोकेर एक हुल मान्छे ढाडे भाँच्ने गरी भारी बोकेर उकालो चढिरहेछन् कोखाजोर खोलाको तिरै ती टाढा पारितर्फ एक हुल मान्छे थाप्लोमा नाम्लोको डाम शरीरभरि पसिनाको अमिलो गन्ध यस्तै यस्तै हुलिया लिएर नुन तेल चामल ओखती किन्न सबैले ओह्रालो झरेका छन् तामाङ दाईहरू सायद ती हुन सक्छन् मेरो नक्सामा अपरिचित मान्छेहरू सायद ती हुन सक्छन् मेरो नक्सामा अपरिचित मान्छेहरू मादीले फुल सुनसुनाए छै दुःख र अभावसँग प्रेम गर्छन् उनीहरू मालीले फुल सुसुनाए छैँ दुःख र अभावसँग प्रेम गर्छन् उनीहरू बानी परिसकेको छ दुःखका पातहरू थेगिरहन पेटमा भोकको आगो छ दनदनी तथापि पेटमा भोकको आगो छ दनदनी तथापि कहिले विद्रोह गर्न जान्दैनन् उनीहरूले कहिले गुनासो गरेनन् उनीहरूले यी नागरिक हुन् कि अनागरिक यी नागरिक हुन् कि अनागरिक न सरकारले चिन्छ उनीहरूलाई न उनीहरूले नै चिनेका छन् सरकार न देश देखेका छन् न देशले नै देख्छ उनीहरूलाई देखेका छैनन् सडकहरू न देशले नै देख्छ उनीहरूलाई देखेका छैनन् सडकहरू सपिङ मल अस्पताल बोर्डिङ स्कुल मात्र छन् यहाँ मात्र छन् त्यहाँ काली लाग्दा पहाडहरू जहाँ आफ्ना सपनाहरू जोखिममा राखेर जीवन बाँचिरहेका छन् निरीक्त मान्छेहरू जहाँ आफ्ना सपनाहरू जोखिममा राखेर निरीह बाँचिरहेका छन् मान्छेहरू जो विवश छन् कलिका नानीहरूको आर्तनाद सङ्गीत सुन्न थाहा छैन कहिलेसम्म बस्नुपर्ने उनीहरूले थाहा छैन कहिलेसम्म बस्नुपर्ने उनीहरूले आफ्नै देशमा नागरिक भएर आफ्नै देशमा नागरिक भएर आफ्नै गाउँमा वनमान्छे भएर राजधानीलाई मात्र देश ठान्ने सरकार चुनावको बेला मात्र पर्यटक चाहिँ गाउँ पुग्छन् चुनावको बेला मात्र पर्यटक चाहिँ गाउँ पुग्छन् नेताहरू पनि के बाँड्छन् आश्वासनका लड्डु ए सरकार भनिदेऊ कहाँ कहाँ पुग्यो तिम्रो सिंह दरबार अनि सुन डाँडा पारीको त्यो गाउँ ए सरकार भनिदेऊ कहाँ कहाँ पुग्यो सिंह दरबार अनि सुन डाँडा पारीको त्यो गाउँ यो देशको भूगोल होइन भने अभाव र दुःखसँग लडिरहेका ती मान्छे यो देशका नागरिक होइनन् भने भनिदेऊ कहाँ छ तिम्रो देश बताइदेऊ कुन हो तिनीहरूको राष्ट्रिय गान धन्यवाद ती तिनवटा कविता सुन्दा दुई प्रकृतिका कविता यहाँ रहेछन् भन्ने अनुमान यहाँले गरिसक्नु भएको छ यथार्थवादी कविता जसले समयसँग संवाद गरेको छ र समयसँगका असहमतिहरू व्यक्त गरेको छ असहमति समयसँगका असहमति सहित एक प्रकृतिका कविता आएका छन् ती दुई धारका प्रतिनिधि कविताहरू सुन्न पाउने थिएन सायद हामीले र अघि फुलमान पलले यस कृतिको उपाध्यता के छ यो कृति कस्तो खालको कुरा लिएर आएको छ यसको झन्कार के हो यो काव्यको कथ्यपक्ष कस्तो छ र कुन पृष्ठभूमि र भूगोलबाट यी कविताहरू आएका छन् भन्ने कुरा भनेर जानु हो प्यारो मान्छेको कृति हो र प्यारा टिप्पणीहरू आएका छन् यो कृतिमा रमेश क्षितिज दाजुले केही कुरा लेख्नु भएको छ र अघि फुलमान पलका कुरा पनि सुन्यौँ र उहाँले पनि यो कृतिको केही भनौँ न यसको सबल पक्षको बारेमा केही कुराहरू हामी बिच राखेर जानु हो र शशी लुलुम्बु प्राज्ञ शशी लुलुम्बुको पनि यसमा केही टिप्पणीहरू छन् मैले गल्ती गरेँ
र मैले यो कवितालाई छोडेर कविता भन्दा अगाडि पिकु लामाको आफ्नो मन्तव्य पनि पढेँ मैले बडा गौर गरेर पढेँ मन्तव्य र मलाई म के निष्कर्षमा पुगेँ भने पिकु लामालाई कविताको सिद्धान्त पक्ष पनि थाहा छ कविताको कविताले कसरी समय र देशसँग संवाद गर्छ भन्ने कुरा पनि थाहा छ धेरै सिद्धान्तकारहरूका कुरा पनि थाहा छ कविको प्रसव वेदना पनि थाहा छ कवि पिकु लामा दीक्षित हुनुहुन्छ भन्ने मैले बुझेँ र मैले यी कविताको निर्मितिमा कस कसको भूमिका रहेछ भनेर यसो सुराकी पनि गरेँ थुप्रै कविहरूको अग्रज कविहरूको दिग्गज कविहरूको लोकप्रिय कविहरूको कहीँ न कहीँ हात उहाँहरूको प्रेरणा यस कृतिमा छ भन्ने थाहा पाइसकेपछि म पुलकित भएर मेरा एक्सपेक्टेसनहरू असाध्यै हाई भएर गएँ कि यो एउटा यो केही तरङ्ग हुन्छ यो कृतिबाट र त्यो त्यो बडा हाई एक्सपेक्टेसनबाट मैले यो कृति पढ्न सुरु गर्नु मेरो अधिकारको पनि कुरा हो किनभने त्यो कुरा कृति अगाडि पछाडि रहेका कुराहरूले प्रत्याघात गरेको मैले अनुभूति गरेँ र म कृति पढ्दै गएँ र कृति पढ्दै गर्दाखेरि मैले निकालेका केही निचोडहरू म प्यारो मान्छेको प्रेममा भन्छु त्यस पछाडि अलिकति मलामी गुमाउने काम पनि म गर्छु किनभने यहाँ तुलसी दिवस दाजु हुनुहुन्छ उहाँले पछि साङ्केतिक रूपमा त्यो कुरा भन्नुहुन्छ सर परिपक्व मान्छे विश्व भ्रमण गर्नुभएको छ म अलिक ठिटो ठिटो सुहाउँछ म लडिहाले भने भएर दाजुले उठाउनुहुन्छ मलाई मूलत मैले पिकु लामाका कविताहरूमा दुई प्रकारको स्वर पाएको छु त्यो मैले अघि पनि भने यी कविताहरूलाई हामीले समालोचकीय आँखाले अथवा पाठकीय आँखाले वर्गीकरण गर्दाखेरि यथार्थवादी कविताहरू छन् जसले मस्तिष्क विलास गर्दछ र मस्तिष्कसँग साक्षात्कार गर्दछ त्यो मस्तिष्क भन्नाले त्यहाँ तर्कहरू छन् इतिहासप्रतिको सहमति सत्ताप्रतिको सहमति समयसँग असहमति सहमति भनेपछि हाम्रो मस्तिष्क पक्षलाई ती कविताहरूले इन्भाइट गर्दछ कवितामा कि आउनुहोस् तर्क गरौँ समयसँग भन्ने त्यस्ता तार्किक आर्गुमेन्टेटिभ रेसनल कविताको र असाध्यै धेरै कविताको प्रतिशत जो छ 50% भन्दा पनि बढी कविता 60-70 त्यो सङ्ख्यामा म लागिनँ अहिले ती कविता समयले उब्जाएका कविता हुन् भन्ने मैले बुझेको छु र यसबाट के पनि बुझिन्छ भने कवि आफ्नो समय र आएका परिवर्तनहरू र परिवर्तन सँगसँगै आएका विपर्यासहरूप्रति अत्यन्तै संवेदनशील भएको कुरा यो कविता सङ्ग्रह पढेपछि पाइन्छ र उहाँका यथार्थवादी कविताहरूमा ईश्वर भन्ने मान्यता माथि आर्गुमेन्ट पनि गर्नुभएको छ ईश्वर एउटा मान्यता हो ईश्वर छैन भनेर तर्क गर्नु पनि मलाई त्यति तर्कसङ्गत लाग्दैन हामी सबै कवि लेखकहरू हामीलाई थाहा छ ईश्वर भनेको हामीले हाम्रो आवश्यकताका लागि निर्माण गरेको एउटा अवयव हो त्यो आवश्यकताका लागि निर्माण गरेको अवयवको उपाध्यता कति छ त्यसमाथि प्रश्न गर्न सकिन्छ कि सकिँदैन त्यो ईश्वरको निर्मितिमाथि तर्क गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा अहिलेको समयको एउटा बलियो कविताको तर्क पनि हो भने त्यो तर्कमा कवि पिकु लामालाई पनि मैले पाएँ र त्यो मान्छेको एउटा अवचेतनले अथवा चेतनले निर्माण गरेको एउटा संस्कृतिले निर्माण गरेको अवयव जो ईश्वर जसमाथि प्रश्न उठाउनु हुँदैन थियो विगतमा अहिले प्रश्न उठाउन मिल्छ सकिन्छ र ईश्वरलाई पनि प्रश्नहरूको दायराभित्र ल्याउने जो एउटा जोखिमपूर्ण काम छ त्यो एउटा विद्रोह नै हो त्यो विद्रोह उहाँको कवितामा मैले भेटेको छु सत्ताप्रति उहाँको अतिशय आक्रोश छ र सत्ताको प्रतिबिम्बन एउटा महाशय मार्फत गरिन्छ अथवा एउटा सत्ताधारी कोही व्यक्ति मार्फत गरिन्छ र कतै कतै राजा मार्फत गरिन्छ र त्यो एउटा बिम्बलाई त्यो प्रतीकलाई कविताको केन्द्र भागमा सत्यापन गरे पछाडि ऊमा हाम्रो समाजको समयका दोष र विपर्यासहरू देखाउने काम गरिन्छ त्यो अहिलेको समयको कविताको एउटा डोमिनेन्ट ट्रेन्ड पनि हो जसमा मेरा के रिजर्भेसनहरू छन् अहिले म तपाईँहरूलाई भन्छु छोटो भन्नुभएको छ रामगोपाल आशुतोषले र अर्को चाहिँ कस्तो छ भन्दाखेरि यथास्थितिका विरुद्ध बडो जोरदार तरिकाले उहाँ प्रस्तुत हुनुभएको छ यथास्थिति त्यो व्यक्तिगत पनि हुनसक्छ त्यो सत्ताको पनि हुनसक्छ अथवा इतिहासको समयको त्यसका विरुद्ध उहाँका बडो कठोर प्रहारहरू यथास्थितिका विरुद्ध आएका छन् मैले कविताका हरफहरू पढ्दिनँ किनभने यहाँ वाचन पनि भएका छन् अहिले फेरि वाचन बिचमा आउन सक्दछ म साक्ष्य अथवा उद्धरण
यहाँ गर्दिन समय बचाउन चाहन्छु र इतिहाससँगको सहमति र सम्राट एउटा सम्राटको कविता उहाँले लेख्नु भएको छ कि अहिले तिमी सम्राट भएको समय छ कुनै बेला इतिहासको दर्तमा म सम्राट थिएँ र ऊ सम्राट भनेर कसरी मान्छेमाथि उसका पैतालाहरू परेका छन् म सम्राट भनेर कसरी मान्छेका सपना मेरा सपना थिए र त्यो सम्राटको त्यो धारणा पनि कसरी परिवर्तन भएको छ खोजिरहेको छ देश छोडेर र उसको मनका तरङ्गहरू जाउँ कि नजाउँ एकातिर आमा छ घर छ र अर्कातिर करियर छ अथवा त्यो एउटा विभीषिका छ जसले मान्छेलाई पलायन हुनका लागि बाध्य गरिरहेको छ र यो युवाका यथार्थवादी कविताहरूका स्वर हुन् यिनीहरूमा मैले जजमेन्ट गरिनँ मैले भने यहाँहरूलाई यी स्वरहरू देखिन्छन् र अर्का स्वरहरू चाहिँ रुमानी कविताका देखिन्छन् जो प्रेमका कविता प्रेमिल र कोमल कविताहरू छन् अघि केही कविताहरू वाचन पनि गरिए 33 कविताको सङ्ग्रह छ र बधाई छ कविलामा कवि विकुलामा कि यथार्थ र रुमानी कविता एकै ठाउँ राख्नु एउटा जोखिम हो किनभने जब यथार्थवादिता सिद्धिन्छ त्यो एउटा रुमानीपन सुरु हुन्छ भन्ने गरिन्छ र त्यो रुमानीपन जब सिद्धिन्छ यथार्थमा मान्छे आउँछ हुन्छ भनेर भनिन्छ जोन बाथको एउटा भनाइ मलाई सम्झना छ कि रियालिटी इज ए प्लेस वेयर एभ्रीबडी वान्ट्स टु भिजिट बट नोबडी वान्ट्स टु स्टे यथार्थ यस्तै एउटा ठाउँ हो जहाँ सबै जान चाहन्छन् तर बास बस्न चाहँदैनन् त्यो काली लाग्लो हुन्छ यथार्थ र त्यसैमा ठुकिँदा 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 मान्छेले जब एस्केप गर्नका लागि कुनै एउटा वेट खोज्छ मान्छे फेरि त्यो रुमानी संसारमा पुग्छ र आँखा चिम्लेर फेरि ती प्रेमका कुराहरू ती उच्छ्वासका कुराहरू अनि विश्व साहित्यमा हामीले विशेष गरी पश्चिमा साहित्यमा हेऱ्यौँ भने रेसनल कविताको एउटा युग आउँछ अनि त्यो पतन भएपछि फेरि रोमान्टिक कविताको अर्को युग सुरु भइदिन्छ अनि रोमान्टिक कविता एउटा चुलीमा पुग्छ अनि फेरि त्यो खस्किएर जान्छ र फेरि यथार्थवादी कविताहरूको त्यो यस्तो एउटा वेभ नेचरको ग्राफ चाहिँ देखिन्छ र त्यो दुइटा एकै ठाउँ राख्दाखेरि त्यसको एउटा आफ्नोमा एउटा जोखिम पनि हुन्छ त्यो एउटा सुन्दर जोखिम जो विकुलामाले उठाउनु भएको छ मैले पनि केही अब्जर्भेसन्सहरू यहाँ लिएर आएको छु यी अब्जर्भेसनहरू विकुलामा का यी कविता सङ्ग्रहका लागि मात्रै पनि होइन एउटा कविता प्रेमीका नाताले र नेपाली कविताले अब अन्तर्राष्ट्रिय कवितासँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने एउटा चिन्तकका नाताले त्यो एउटा कविताको पाल्सेका नाताले मेरा केही कुराहरू छन् जो कविताको हाम्रो समुदायमा डिस्कस गर्नुपर्छ भन्ने मलाई लाग्दछ पहिलो कुरा असहमति हामी प्रकट गर्दछौँ त्यो हाम्रो अधिकारको कुरा हो तर असहमति प्रकट गर्ने शैली मेरो तपाईँको उहाँको सबैको उस्तै होइन भने हामीले एकात्मिक पृथकताको वकालत कसरी र कहाँ लाग्नु गर्ने यो पहिलो कुरा छ जस्तो अघि मैले भने हामीले आफू बाहिर कविले आफू बाहिर एउटा महाशय अथवा एउटा सरकार हामी खडा गर्दछौँ र त्यो सरकारलाई त्यहाँ स्थापना गर्दछौँ त्यो एउटा यथास्थितिवादको प्रतीक हुन्छ र त्यसका विरुद्ध हामीले एकदमै आवाज उठाउँछौँ र यो शैली धेरै कविहरूमा पुनरावृत्त भएको शैली हो आइ एम भेरी सरी टु से दिस अब यसमा हामीले त्यो असहमति मलाई एउटा अर्को चाहिँ के लाग्यो भने सायद कारण के होला कि त मेरो अध्ययनको सीमा हो यो कुरो म स्वीकार गर्दछु मेरो अध्ययनको सीमा हुनसक्छ अथवा कविहरू उस्तै तरिकाले सोच्ने भएर पनि हुनसक्छ यो दुइटा एउटा कुरा पक्का हो मैले केही पढिएका सुनिएका गीत अथवा कविताहरूको मूल तर्कको ध्वनि मैले यहाँ पनि भेटाएको छु र यो मैले यहाँ भन्नुपर्छ र यो भन्यो भने के हुन्छ भोलि पनि विकुल आमाले कविता लेख्नुहुन्छ अथवा तपाईँहरूमध्ये कसैको पाण्डुलिपिमा पनि त्यो छ भने ए यो ठिस पौडेल ल्याएर यसो भनौँ अब यसलाई सच्याउनुपर्छ भन्ने तपाईँलाई जरुर लाग्छ त्यसले तपाईँलाई फाइदा हुन्छ जस्तो कि पीडादायी छ सडकको क्रूरता आमा मकै बेच्छिन् स्वाभिमान बेच्दिनन् मकै पोल्छिन् माया पोल्दिनन् अचार पिस्छिन् विश्वास पिस्दिनन् यो विपुल आमाको कविताबाट मैले एउटा ध्वनि मैले पढेँ अब यसको प्यारेलल मैले सुनेको ध्वनि आई मे बी रङ मलाई गाली गर्नु होला कुट्नु होला तर मैले यो ब्रह्म सत्य भनेको मैले कतै पढेको थिएँ धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् एउटा यो कुरा मैले जोखिम बोलेर भने हामी फेरि बस्छौँ यो कुरामा र अर्को एउटा मैले एउटा लाइन
यो नहोस् भन्नका लागि हो यो यसको अर्थ यो संयोग हो भन्ने मैले बुझेको छु किनभने हामी उस्तै उस्तै तरिकाले सोच्छौँ र यो संयोग हो यो संयोगबाट पनि बाँच्नु चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्दछ किनभने यो संयोग भन्दा भन्दै सबै पाठकले त संयोग भनेर बुझिदिएन नि त्यस्तो मैले बुझेँ त्यति मेच्युरिटी मसँग रह्यो तर मेरा विद्यार्थीले भाइहरूले पनि त्यसो गर्लान् भनेर म ग्यारेन्टी लिन्न सक्दिनँ र एक ठाउँ आउँछ मुक्त त पत्थर हुन्छ भन्ने एउटा हरफ पनि मैले यहाँ भेटेँ जस्तो पत्थर सहस्र पैतालाका पश्चात स्वर निसन्देह बाँचिरहेको पत्थर मुक्त छ मुक्त त पत्थर हुन्छ र यो पनि एउटा धेरै पढिएको कविताको प्रतिध्वनि हो त्यो कविताको म नाम भन्ने र तपाईँलाई थाहा छ र यो एउटा मैले दृष्टान्त भनेको हुँ यहाँहरूका अगाडि यी दृष्टान्तहरूको बारेमा पनि अलिकति हामीले पाण्डुलिपिकै तहमा अलिकति कविता धेरै पढ्ने मान्छेहरूको बिचमा यो पाण्डुलिपि राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ मैले चाहिँ बिपु सरले त पढ्नुहुन्न भनेको होइन उहाँ पनि कविता पढ्नुहुन्छ हरेक हाम्रा कार्यक्रमहरूमा आउनुहुन्छ प्रेम गर्नुहुन्छ तर छुट्छ नि मान्छेको दिमागमा मेमोरी कति रहन्छ र कति व्यस्तताहरू हुन्छ त्यसबिचमा त्यो मेमोरी स्लिप भयो भने अर्को मान्छेले पढिदियो भने ऊ यो यहाँ ध्वनि मिलेको छ यसलाई अलिकति यसो गर्न पाए उसो हुन्छ भनेर हामीले सल्लाह चाहिँ दिन सक्छौँ र यी केही सामान्य कुराहरू मैले गरेको यही कविताको बारेमा बाद बाँकी कविताको सामर्थ्यको बारेमा त मैले भनिरहँदै पर्दैन कविता बातचित भइरहेका छन् र सामर्थ्यको बारेमा हामी सुनिरहेका छौँ अन्तमा यति मिठो नमिठो रुखो खगो यति राखेँ थ्याङ्क यू भेरी मच कवित्व विचार व्यक्तिले समाज परिवेश र आफ्नो अनुभूति भोगाईलाई शैली बिम्ब र शब्द संयोजन गरेर लेख्ने एउटा विधान भन्छु म चाहिँ र कविता लेख्दैमा आत्मसन्तुष्टि मात्रै भएर हुँदैन भन्ने चाहिँ बच्चा हुनु किनभने हामीले जति पनि कविता लेख्छौँ हाम्रो समाज परिवेश हाम्रो जीवन हाम्रो अवस्था जसलाई हामीले चाहिँ सम्बोधन गर्न त जरुर छ त्यतिले मात्रै हुँदैन कविताले आफूले लेखेको कविताले समाजमा रूपान्तरण हुनुपर्छ भन्ने मेरो मान्यता हो यदि भएन भने हामीले कविता लेखेको अर्थ पनि रहन्न र त्यसैले मेरो चाहिँ धेरै कविताहरू यसमा जीवन्त वास्तविक र म सामाजिक दौरानको अभियानमा म काभ्रेको मान्छे काभ्रेको कर्णाली भनेर चाहिँ बाबु तिर्खाडीदेखि चाहिँ यहाँ वाचन गर्नुभयो जुन दृश्य मैले जीवन्त उतार्न खोजेको हो त्यहाँको अवस्था त्यहाँको जीवन त्यहाँको समाज र हामीले सुन्दा पनि तपाईँको आङ सिरिङ्ग भएर आउँछ त्यसैले यस्तो समाजको विषयमा हामीले लेख्न जरुर छ र हामीले उजागर गर्न जरुर छ र कविता लेख्नलाई सजिलो छैन पक्कै पनि र आफूले लेखेको कविता जिम्मेवारीको साथ उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने भनाइ चाहिँ अग्रज प्रसिद्ध कवि तुलसी दिवसको जुन मैले सुनेको छु उहाँले म यसलाई चाहिँ अनुसरण गर्छु र आफूले जे बोल्या छ धेरै कविहरूमा त्यस्तो कमजोरी भन्ने कुरो पनि सुन्नमा आएको छ मलाई लाग्छ म एउटा सिकारो नै भन्छु म अहिले लर्निङ नेभर एन्डिङ प्रोसेस हो जिन्दगीमा सिकेर कहिले पनि अन्त हुन्न र जहिले पनि मान्छे जहिले बाल नै बालबच्चै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो सिकाएको क्रममा उमेरले मात्रै जहिले मान्छे वृद्ध भएर हुँदैन त्यसैले यसले पनि म अनुसरण गर्छु र यसलाई चाहिँ के भन्नु तपाईँको चाहिँ तपाईँहरूले पनि म चाहिँ बालक नै हो यो कविता जसरी आए पनि म त्यस्तो चाहिँ एकदम कठोर अनि त्यहाँदेखि विद्रोह भएर यो कविता लेखेको भन्न म रुचाउँदिनँ त्यसैले आउने दिनमा यो म त प्रयास गर्ने नै छु र मलाई महेश सरको चाहिँ धेरै कुराहरू सुने एकदम मैले पनि आफैले महसुस गरिरहेको छु र यसमा पक्कै पनि धेरै त्रुटिहरू हुनसक्छ मैले गरेको सामाजिक कार्यमा यस किताबबाट चाहिँ बिक्री भएको रकम काभ्रे जिल्लामा 500-900 चाहिँ तपाईँको सरकारी विद्यालयहरू छन् त्यसमा 301 विद्यालयमा मेरो भूमिकामा हुनु र मैले चाहिँ स्कुल लाइब्रेरी स्थापना गरिसकेको अवस्था छ र मलाई के छ भने म आउने 3-4 वर्षभित्रमा काभ्रे जिल्लामा लाइब्रेरी फ्रेन्डली डिस्ट्रिक्ट घोषणा गर्ने र जिल्ला शिक्षा कार्यालय र मेरो समन्वय र हाम्रो त्यस्तो खालको चाहिँ कोर्डिनेसन पनि छ
त्यो दौरानमा छु मैले, त्यो अभियानमा छु। त्यसैले यसको पछाडि यो धेरै दुब्लो किताब हो, 33 खान कविता लेख्दा पनि 100 पेज पुग्न सकेन। त्यसैले छोटो कविताहरू छ मेरो, त भनाइ नै मैले 6-7 पेज लेखेको छु आफैले, किनभने धेरै दुब्लो भयो भने पछाडि उयो जाने उदै नहुन्छ। त्यसैले कविता हुँदो जाने अब यो जे भए पनि कविता तपाईँहरूको समस्या आइसकेको छ, माया गरिदिनु होला। 100 रुपियाँ भनेको तपाईँको चाहिँ एक प्लेट चाउमिन आउँदैन, अहिले एक प्लेट मोमो आउँदैन। हामी त्यस्तो बङ्गीमा जीवन गुजारा गरिरहेको अवस्थामा 100 रुपियाँ के आउँछ तपाईँले भन्नुहोस्। विकसित देशमा भए 4 लाख कविता तपाईँको चाहिँ सरकारले रेटिफाई गरेर तपाईँको चाहिँ स्थापित भयो भने जिन्दगीभर 4 लाइनले जिन्दगी बाँच्छ, सन्तानलाई पनि पुग्छ सायद। तर आज यस्तो अवस्था छ हाम्रो स्थिति, लेखेर त बाबु यो के अरे कल्पनै नगरौँ। र कवि भन्नुसाथ दारी पाल्ने अनि एउटा झोला पुग्ने सुस्त दारी मान्ने त छ, त्यसको ठ्याक्कै विपरीत हो भने। त्यसैले हाम्रो पहिचान, कविको पहिचान अब त्यस्तो होइन झोला पुग्ने दारी पाल्ने होइन। त्यसैले मैले यो अन्य त भनेको खोजेँ होइन, तर हाम्रो त्यस्तो पहिचान हाम्रो समाजमा कवि कवि त ए ऊ त कवि त ए कवि त लेखाएको छ बिगुलाम फल्ला जाने चमल जाने फल मार्ने कविता लेखाएको छ, त्यो के गर्छ उसले उसको कविताले मान्छेले बुझेको छैन। त्यसैले यी पहिचानलाई हामीले मेटाउनु पर्छ भन्ने मान्यता मान्दैन। तपाईँले लाउनुहोस् तपाईँले गर्नुहोस्, कवि के हामी सक्षम छैन। आर्थिक समृद्ध भनेको अरू मात्र होइन कविमा पनि हुनुपर्छ। मैले चाहिँ प्रसिद्ध कवि तुलसी दिवसको सापट्टि गरेर बोले हो, त्यसैले उहाँको हरेक भनाइमा मेरो पनि धेरै समर्थन रहेछ। यति भन्दै मैले धेरै बोल्न चाहेन, आशुतोषजीले गर्नुभयो मेरो कविता भाषण गर्न चाहन्छ। ट्राभल रेकमेन्डेसनले नेपालमा टप 6 कन्ट्रीमा तपाईँको चाहिँ सर्टिफाई गरेको छ, हामीले बुझेको छैन। त्यसैले यो यावत कुराहरू तपाईँहरू मभन्दा धेरै अग्रजहरू हुन्छ, यहाँहरूलाई भनिरहनु जरुर छैन। यति भन्दै म कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक सपनाको ट्रान्जिटमा हतारमा छु म यति बेला, हतारमा छु म यति बेला, विमानस्थलको गेटले नै पुगेर अन्तिम पटक फर्केर हेर्छु आफू आएको बाटो, अनि हेर्छु वरिपरि सपनाको उडान भन्न लामबद्ध म जस्तै अनागरिक लस्कर। आफूसँगै बोकेको छु, आफूसँगै बोकेको छु पासपोर्ट र एउटा झोला, आँखाभरि लुकाएर बोकेको छु वृद्ध आपा र आमाको घरमैलो तस्बिर। आपा भनेको चाहिँ बुवा, म तामाङको शब्द राखेँ मैले, आपा भनेको चाहिँ बुवा हो। तोते तोते बोल्ने छोराको सपना, प्रियसीका फुल जस्तै रहरहरू, थाहा छैन केही पनि, थाहा छैन केही पनि कहाँ र कति गहिरो हुन्छ सपनाको लामो ट्रान्जिट। जब माथि माथि उचाइमा पुग्छु जमिनबाट धेरै धेरै माथि, बिलाउँछु म आफ्नै धरातलबाट, लाग्छ लाग्छ ओझेल पढ्दैछु आफ्नै भूगोलबाट, आफ्नै मनसँग युद्ध लड्दै, आफ्नै मनसँग युद्ध लड्दै सपनाको उडानमा छु म अवतरणको बेग्र प्रतीक्षामा, मिठो निद्र लिँदैरहेछु र म सोचिरहेछु मेरो घरमा म पुग्छु कि पहिले, नोटहरूको ब्रिफकेस या म लुटिएको समाचार कि त कफालको बाकस। यो सपनाको ट्रान्जिट हो, म उभिरहेको छु म यति बेला। त्यस कारण अब कविहरूलाई भोको बस्ने र माग्ने ढङ्गले सोच्ने काम चाहिँ गलत हो भन्ने कुरा हामीहरूले आज प्रमाणित गरिसकेकै छौँ र योभन्दा अगाडि पनि प्रमाणित अमेरिकामै पनि मैले भनिदिएको थिएँ, यो कविहरूले गाडी चढ्नु अमेरिकै आइरहनु पर्छ र नेपालमा हामी गाडी चढ्दैन।
नेपालमा हामी कविहरू राम्रो घरमा बस्दैन, कविहरूलाई हेरेर अर्कालाई कहिले काहीँ ईर्ष्या लाग्दैन कि त्यस्ता कविहरू छैनन् अहिले छन्? त्यो ईर्ष्या योग्य कवि एउटा विकुलामा पनि आफूले आर्जन गरेर स्वतन्त्र रूपले सामाजिक सेवा गरेर अक्षरको खेती गरेर त्यो देखेर मलाई खुसी लाग्यो। अनि फेरि भन्दा चाहिँ ऊ चाहिँ मेरो कुराहरू पटक पटक भनेर मलाई नै फेरि सम्झाइरहन्छ। त्यो चाहिँ के हो त भन्दा मैले के भन्ने गरेको थिएँ, त्यही झोला बोक्ने कुरा, त्यही दाढी पाल्ने कुरा, त्यही चप्पल लाउने कुरा, यति मात्र होइन म त रक्सी गएर नालामा लड्ने कुरा पनि गर्ने। कवि भएको कारणले लाइसेन्स लिनु हुँदैन, नारामा लड्न पाउने लाइसेन्स कविताको नाममा कविले लिन पाइँदैन। हामी विशेष गरेर नेताहरूलाई बढी दोष गरिदिन्छौँ, यिनीहरू भए हुने कुरा बोल्दै नहुने कुरा बोलेर हामीलाई लट्ठ्याउँछन् भनेर कविहरूले पनि गर्न नसकिने कुरा गरेर श्रोतालाई वा दर्शकलाई लट्ठ्याउने काम गर्न पाइने। प्रश्न के भन्न चाहन्छु त भन्दा, मैले कुन सुरमा कहिले कहाँ कविता लेखेँ अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ कविताको माध्यमद्वारा दिने, आफू चाहिँ नगर्ने रक्षिकार नालीमा लड्ने पाइने, जे बोलिन्छ त्यही गर्नुपर्छ, जे गर्न सकिन्छ त्यही बोल्नुपर्छ। गर्न नसकिने कुरालाई बोल्न त पाइन्छ, अर्कामाथि आरोप गर्न पाइँदैन। तपाईँहरूमध्ये को हुनुहुन्छ न दुःख बोकेर नहिँड्नु, तर कविले सधैँ दुःखकै गीत गाएर मात्रै हिँड्नुपर्ने विवशता बोकेर हिँड्नुपर्ने आवश्यकता छैन, र कवि नै मात्रै दुःखी भइरहनु पर्ने आवश्यकता पनि छैन। यसैले कविताको माध्यमद्वारा पीडा दुःख र कष्ट मात्रै जाहेर गर्ने काम कविले गरेको देख्दा आजभोलि मलाई के लाग्न थालेको छ भने, कहीँ कविताको नाममा कविले गलत काम गर्न थालेको छ कि छैन भन्ने किसिमको सोच ममा आउन थालेको छ। तर कवि स्वतन्त्र छ, हरेक व्यक्ति जस्तै कवि पनि स्वतन्त्र छ, कुनै पनि विषय कुनै पनि वस्तु उसलाई लागेको कुरामा लेख्न पाउने र लेख्ने कुरा उसले पाउनुपर्छ, पाउँछ, पाएको छ र उपभोग गर्छ भन्ने कुरामा कविलाई रोक्न सक्दैन कसैले, न सरकारले सक्छ, देशको कानुनले पनि सक्दैन कति ठाउँ, कानुनले बुझ्दैन कहिलेकाहीँ कवितालाई। तर त्यसको अर्थ के होइन भने कानुन विरोधमा कवि उभिनुपर्छ भन्ने जरुरी छैन, यो पनि म प्रष्ट भन्न चाहन्छु। यिनै पीडालाई, यिनै दुःखलाई, यिनै चित्त नबुझेको कुरालाई सहज सरल सरस भाषामा बिक्कु लामाले कविता लेखेको देख्दा भित्र कतै अलिअलि ईर्ष्या मलाई पनि लागेर मलाई ईर्ष्या लाग्नुको कारण तपाईँ प्रष्ट हुन्छ, उनले राम्रा कविता लेख्न थालेका छन् र बोल्दाखेरि पनि लुकाएर नबोल्ने आफ्ना कुरा चाहिँ कहिलेकाहीँ हामी लुकाउन सक्छौँ, लुकाएको कुरा चाहिँ नलुकाएर बोल्न सक्ने, लागेको कुरालाई नछोपिकन प्रश्नसँग भन्न सक्ने। कवितामा त अलि बेला बखतमा लुकाउनै पर्छ कति कुराहरू, बुझ्नेले बुझ्ने कुरा हो, तर भाषण दिँदा त प्रश्न कुरै गर्नुपर्छ, कहाँको लुकाउने, किन लुकाइरहनु पर्छ, किन त्यो फेरि कष्ट दिने श्रोता वा दर्शकलाई छोडाइरहनु पर्ने अथवा पोका फुकाइरहनु पर्ने के जरुरी छैन भन्ने पक्षमा म छु। त्यो दृष्टिकोणले मलाई एउटा के चाहिँ लागिरहेको छ त भन्दा, कवितालाई विश्लेषण र व्याख्या गर्ने परम्परागत पद्धतिमाथि आमूल परिवर्तन ल्याउनु जरुरी छ। अहिले परम्परागत ढङ्गले स्कुल कलेज विश्वविद्यालयमा कवितालाई व्याख्या र विश्लेषण गर्दा शैली र विषयवस्तु भनिदियो अनि त्यसैकै भित्र कवितालाई बढ्ता चिनाउने काम स्कुल कलेजमा पढाउने प्राध्यापकहरूले बढी गर्न थालेका छन्। मौलिक लेख्नै सक्नुपर्छ र त्यहाँ आफ्नो निजत्व उसले समावेश गरेको छ कि छैन त्यो सोच्नै पर्छ,
त्यसरी वकालत गर्न आफ्नो कविताको वकालत गर्न नसक्ने आफ्नो कविताको विषयमा आफैले बोल्न नसक्ने कविहरूले कविता लेख्न छाड्नुपर्छ। कविता कविहरूको जुन सोच र चिन्तन छ त्यसलाई धमिल्याउने काम स्वयं कविलाई पनि त्यो अधिकार छैन भन्ने कुरामा म विश्वस्त छु। त्यसैले अब कवितालाई विश्लेषण र व्याख्या गर्दाखेरि पनि मैले चाहिँ के भन्ने गरेको छु त भन्दा टेक्स्ट पार्ट कन्टेक्स्ट सन्दर्भ र अनि टेक्स्चर त्यसमा कलात्मक विन्यास के छ यी आधारमा कविताको विश्लेषण र व्याख्या गरिनुपर्छ। जस्तो कि कवितालाई उपयुक्त सन्दर्भमा प्रस्तुत गर्न सकिएन र गरिएन भने कविताले भन्न खोजेको कुरा खुल्दैन र प्रस्टिन पनि सक्दैन। त्यस कारण टेक्स्ट हुँदा हुँदै पनि कन्टेक्स्ट जरुरी पर्छ। तर यो टेक्स्ट र कन्टेक्स्ट मात्रै भएर हुँदैन, त्यहाँ विन्यास कलात्मकता अथवा काव्यात्मकता या काव्यात्मक टच हुन जरुरी छ भन्ने पक्षमा छु। यिनको कविता मलाई मैले के भनेको थिएँ भने मलाई अलिकति चिनो लगाइदियो, म त त्यो दिन त व्यस्त छु भनेर, व्यस्त त व्यस्तै छु, आजै म चाहिँ दुई तिन ठाउँमा कार्यक्रम भ्याएरै आएको, भरतपुरदेखि आउँदैछु, मन्त्रालय पुगेर आउँदैछु, अहिले अर्को ठाउँमा जानु थियो, अब यो कार्यक्रमले मलाई अर्को ठाउँमा जान दिएको छैन। तर मलाई राम्रो नलागिकन हतपत राम्रो चाहिँ भन्दैन, यो चाहिँ पुरा प्रश्न छ, राम्रैले लेखेको पनि नराम्रो छ भन्न सक्छु म, त्यो आँट र हिम्मत राख्छु म, र कविताको विषयमा आफ्नो ढङ्गले आफ्नो दृष्टिकोण राख्नमा मलाई कसैले रोक्न सक्दैन, मैले पनि रोक्न सक्दैन आफूले भनेको मतलब त्यसरी अगाडि आएको छु र जान्छु पनि। त्यस कारण कवितामा मौलिकताको निजत्वको र नवीनताको सन्दर्भ उठाउँदा आँखा त सबै हाम्रा दुइटै छन्, नाक मुख सबै त्यस्तै छ, ऊ छ तैपनि भिन्न छ, कविता किन भिन्न नहुने, किन अलग नहुने? र हिजोको जो बिपुल लामा या विप्लव ढका या महेश पौड्याल या हाम्रो के अरे उसको नाम फुलमान भने नि एकछिन अगाडिको त्यही छैन, मैले फरक भइसक्यो, दिस इज पासिङ अवे अफ टाइमले गर्दा त्यही मानसिकता त्यही के अरे मनोविज्ञान हामीसँग हुँदैन। अब मैले भन्नु खोजेको के त भन्दा कवितामा एकल अर्थ लाग्दैन भन्ने, एउटै समयमा एउटै ऊ ढङ्गले एउटै अर्थ लगाएर बुझ्ने काम त डिक्सनेरी हेरेर कविता पढ्ने प्राध्यापकहरूको काम, डिक्सनेरी हेरेर कविताको अर्थ लाग्दैन, कविताको अर्थ लगाएर पनि बुझ्नु हुँदैन भन्ने पक्षमा म छु। अर्थ लगाउने भनेको पछि आफूले बुझ्ने त्यो सन्दर्भमा हेर्नु पर्छ, कविताले झड्का दिन्छ कि दिँदैन एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो, त्यो इलेक्ट्रिफाई तपाईँले विद्युतीय संसार काव्यात्मक रूपले गर्छ कि गर्दैन, महत्त्वपूर्ण कुरा त्यो नै हो, र त्यो झड्का दिन्छ कि दिँदैन, त्यो लहर उत्पन्न हुन्छ कि हुँदैन, त्यो कविता सुन्दा जरुरी त्यो छ। तपाईँले बुझ्ने तपाईँले भने जस्तो तपाईँको सोचाइअनुसार नै निर्देशित गरेर कविता लेख्ने भन्ने कुरा हावा कुरा हो, ती गयो ती दिनहरू गए, अब कविताको उपयोग हामी गर्छौँ भन्ने कुरा चाहिँ सोच्ने नीति निर्देशक कुर्सीमा बस्ने नेताहरूले पनि बिर्सिदिए हुन्छ, त्यस्ता कविता जाँदैनन् अब र जानु पनि हुन्न, ती लङ्गडा हुन्छन् अपाङ्ग हुन्छन् त्यस्ता कविता अब, अथवा तिनले सक्लो कविताको व्यक्तित्वलाई बोकेर हिँड्न सक्ने सामर्थ्य र शक्ति आफूसँग कायम राख्दैन र त्यस्ता राख्न नसक्ने कवितालाई स्वीकार्ने गलत काम अब स्वयं कवि आलोचक वा श्रोता वा दर्शकले पनि गर्न हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस दृष्टिकोणले हेर्दा अब यहाँ बिकु लामाको मलाई एउटा इमान्दारी उसको के लाग्यो भने म कवितामा इमान्दारीलाई पनि जोडिदिन्छु अथवा इतिहास र भूगोल, अनि अर्को चाहिँ के हुन्छ भने सामाजिकता जो छ त्यो चाहिँ कुन रूपमा कसरी कहाँ नेपाली कविता कस किन हुने हो
नेपाली लेख्दैमा नेपाली कविता हुँदैन भन्ने पक्षमा छु, नेपाली भाषामा लेख्दैमा पनि नेपाली कविता हुन्छ हुँदैन भन्ने पक्षमा छु। नेपाली कवितामा नेपाल आउनु पर्यो, नेपालको संस्कृति, भूगोल, इतिहास, चाल चलन, प्रचलन अथवा जातीयता यी सबै आउनु पर्छ नेपाली कवितामा। नेपाली कविताको व्यक्तित्वलाई त्यसरी पहिचान दिने र अगाडि परिचित गरेर लाने क्रममा र अनि अहिले मलाई एउटा खुसी एकातिर के लागिरहेको छ भने यहाँ डाकेर यो के अरे विप्लवलाई ले बोल्न नमानेको त नभनु, समय खोजे हो यो, समय खोज्दा चाहिँ कहिले काहीँ मानै खोजेको जस्तो पनि हुन्छ, भनेको मतलब के त भन्दा बोल्न सक्ने व्यक्तिमा र लेख्न सक्ने व्यक्तिमा अहिले कविहरूमा उपले त्यस्तै समालोचना गरेर कविता वा कथा लेख्न सक्ने कवि महेश पौड्यालमा पनि, महेश पौड्याललाई समालोचक मात्रै भनेर चिनारी गर्नु हुँदैन। त्यसै गरिकन के अरे त्यो बललाई तपाईँहरू सबै हुनुहुन्छ, यो बल चाहिँ बलशाली भएरै आएको छ। अस्ति मैले यसलाई यसको निस्क्यो एउटा त्यो एआती भन्ने नाटकको विषयमा उसको एउटा समीक्षात्मक टिप्पणी र समकालीन सन्दर्भको साथमा उनलाई त्यही बधाई दिनलाई फोन गरेको, एकपल्ट मात्रै गरेन तिनपल्ट गरेँ मैले, तिनपल्ट गर्नु भनेको त्यो आफैमा सम्मान, गरेन भने सक्थ्यो। अपूर्ण सबै छौँ हामी, यो जिन्दगीमा कोही पनि पूर्ण हुँदैन भन्ने पक्षमा म स्पष्ट छु। बिकुमा केही केही कमजोरीहरू छन्, बिकुलाई स्वीकार गर्दा तिनै कमजोरीका साथ स्वीकार गर्नुपर्छ, मलाई स्वीकार गर्दा पनि मेरो कमजोरीकै साथ स्वीकार गर्नुपर्छ। म पूर्ण कमजोरी नभएको कवि वा मान्छे कहिले पनि हुन्न भन्ने कुरामा प्रष्ट छु। देखन तपाईँहरूले पनि आफूमा भएको काव्यात्मक केही कमजोरी छ भने कहिले पनि त्यो कम्प्लेक्स लिनुपर्ने जरुरी नै छैन बाबा, आवश्यकता नै छैन। तर म बोल्दैछु, म लेख्दैछु, म आउँदैछु भन्ने कुरामा चाहिँ तपाईँ कहिले पनि अल्मलि नलिमलिनुहोस्। त्यही नअल्मलिने काममा बिकु पनि उसको कवि पनि हिँड्न सक्छ, हिँडेको छ। अर्कोचोटि कविता लेख्दा या भाषाका त्रुटि सुटी चाहिँ हुन्छ नि, कविले लेखेको कवितामा नेपाली पढाउने प्राध्यापकले जस्तै कविता शुद्ध लेख्दै जरुरी छैन त्यो के हो भन्नु परेको बुझाइदियो भने त भइगयो नि यहाँ, अनि त्यो सुत्दै चाहिन्छ भने। तर मैले त्यो किन भनेको भने आरोप दिँदामा त्यसरी भन्नु, यिनका यहाँ अङ्ग्रेजीलाई नेपालीकरण गरेर लेखेका केही शब्दहरूले मलाई त मजा लाग्यो, स्वाद पनि लाग्यो। तर यसो भनेर बिकु लामालाई के छुट छैन भने भाषिक जो नियम छ एक वा अर्को प्रकारले सामान्य नियम, व्याकरणको सामान्य नियम चाहिँ मान्नुपर्छ, त्यसलाई नमानिँदा छैन। तर कविलाई मात्रै त्यो छुट र साफ गरे स्वतन्त्रता छ कि भाषामाथि राज गर्ने, भाषालाई आफ्नो बनाएर त्यसलाई कुच्याउने, त्यसलाई भत्काउने, त्यसलाई कुद्न लगाउने, त्यसलाई बस्न लगाउने, उठ भनेर उठ्न लगाउने सामर्थ्य भएको व्यक्ति भनेको कवि नै हो। त्यसकारण कविहरूको चाहिँ भाषाको त्यो उसमा पनि बढ्दा कुरा हामीले गर्नु जरुरी छैन भन्ने पक्षमा अब छोडो। यति सबै हुँदा अर्कोचोटि यो सबै गुनासोहरूलाई चाहिँ पन्छाएर सुधार गरेर बिकु लामा आउन सक्छन् भन्ने कुरामा विश्वास व्यक्त गरेर उनको कवि चाहिँ निरन्तर अगाडि बढोस्। म आएँ मात्रै नभन्यो, यो राज्य मेरो हो भन्न सक्ने कवि भएर देखा परोस्, त्यसको निमित्त म शुभकामना व्यक्त गरेर समयलाई पनि ध्यानमा राखेर बिदाउँछु। यसमा भएका कविताहरू पढ्दा मलाई यस्तो लाग्यो कि बिकुल लामाले यसमा थोरै भनेर थोरै लेखेर धेरै कुरा भन्नु खोज्नु भएको छ। जस्तै यसमा भएका कवितामा एक ठाउँमा के छ भने त्यो कविताबाट मलाई के लाग्यो भने ती शब्दहरू शब्द होइनन्, त्यो एउटा जातिको पहिचानको लागि
आफ्नो अधिकारको लागि उठाएको आवाज हो, चित्कार हो र हुङ्कार पनि हो। उहाँले भन्नुहुन्छ तिमी जुन ठाउँमा थियौ त्यहाँ हामी पनि थियौँ, म पनि थिएँ। भन्नु त केही ठुलो कुरा होइन, त्यो तिमीहरू जहाँ थियो त्यहाँ म पनि थिएँ। फरक यति मात्र हो कि तिमी हामीले चाहिँ एकदम राम्रा फुलसँग खेल्यौ, हामीहरू राम्रा काम गर्यो, तर तिमीहरूले रगत बगायो। अब रगत रङ रातो हुन्छ, हामीलाई रातो रङ मनपर्छ, रातो फुल मनपर्छ, रातो अक्षता मनपर्छ, तर कसैको पनि शरीरबाट बगेको रातो रगत चाहिँ हामीलाई मनपर्दैन। त्यो उहाँले त्यो भन्नु खोज्नु भयो। कति सुन्दर एकदम कोमल अक्षरहरू लेख्नु भएको छ, तर त्यसमा भएको भावहरू चाहिँ कति आकर्षित छ। जो मान्छेले आफ्नो पहिचानको लागि अक्षरहरूसँग खेल्न थाल्छ, त्यो अक्षरै उसको लागि बन्दुकको गोली जस्तो हुन्छ। त्यो गएर सिधै थियो जसलाई भनिएको त्यसको छातीमा लाग्छ। त्यसकारण यस्तो सशक्त कविता लेख्ने कवि भाइ बिपुल लामालाई म हृदयदेखि नै आशीर्वाद दिन्छु। म उहाँले कि उहाँको अझ यति भन्दै यहाँ सबैमा फेरि पनि भाइले भने जस्तै छोड किन्न छ आज यति नै समापन गर्छु। धन्यवाद। झुल्किन्छ है छाया वस्तु अनुसार।